नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 3 सरल यन्त्र सिम्पल मेसिन पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ खाली ठाउँमा मिल्ने शब्द लेख। यहाँ हामीलाई 4 वटा प्रश्नहरू दिएको छ। यी प्रश्नमा रहेका खाली ठाउँहरू अब हामीले भर्नेछौँ। प्रश्न क, उत्तोलकले आड लिएको ठाउँलाई ... भनिन्छ। उत्तोलकले आड लिएको ठाउँलाई के भनिन्छ? फलक्रम भनिन्छ। प्रश्न ख, उत्तोलकमा इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु ... हुन्छ। के हुन्छ? लोड इन्टु लोड दूरी हुन्छ। प्रश्न नम्बर ग, यान्त्रिक फाइदा बराबर लोड डिभाइडेड बाई ... भनेको छ। लोड डिभाइडेड बाई के हुन्छ? इफोर्ट हुन्छ। प्रश्न नम्बर घ, गति अनुपात बराबर ... डिभाइडेड बाई लोड दूरी। यसको सही उत्तर हुन्छ गति अनुपात बराबर इफोर्ट दूरी डिभाइडेड बाई लोड दूरी। यस प्रकार हामीले प्रश्न नम्बर 1 सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा हामीलाई भनेको छ परिभाषा लेख। प्रश्न क मा यान्त्रिक फाइदा, ख मा गति अनुपात, ग मा कार्यक्षमता। अब हामीले क्रमशः यिनीहरूको परिभाषा लेखौँ। यान्त्रिक फाइदा, लोड र इफोर्ट बीचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ। गति अनुपात, इफोर्ट दूरी र लोड दूरी बीचको अनुपातलाई गति अनुपात भनिन्छ। कार्यक्षमता, यान्त्रिक फाइदा र गति अनुपात बीचको प्रतिशतमा व्यक्त गरिएको अनुपातलाई कार्यक्षमता भनिन्छ। यस प्रकारले हामीले प्रश्न 2 मा दिएका परिभाषा लेख्नुहोस् भनेको 3 वटा परिभाषाहरू लेखेका छौँ। यिनीहरूमा तपाईहरूले क्रमशः फर्मुला थप फर्मुलाहरू पनि लेख्नुभए हुन्छ। यहाँ तपाईले जस्तो यान्त्रिक फाइदा बराबर लोड डिभाइडेड बाई इफोर्ट भनेर लेख्नुभयो भने ठिकै हुन्छ। त्यस्तै गरेर गति अनुपातमा इफोर्ट दूरी डिभाइडेड बाई लोड दूरी र कार्यक्षमतामा यान्त्रिक फाइदा डिभाइडेड बाई गति अनुपात इन्टु 100% भनेर लेख्नुभयो भने हुन्छ। अब जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा हामीलाई भनेको छ कारण सहित लेख। यहाँ हामीलाई 3 वटा प्रश्नहरू दिएको छ। यी प्रश्नहरूको हामीले कारण सहित उत्तर लेख्नेछौँ। प्रश्न नम्बर क, उत्तोलकको कार्यक्षमता जहिले पनि 100% भन्दा कम हुन्छ। उत्तोलकको कार्यक्षमता जहिले पनि 100% भन्दा कम हुन्छ भनेर लेखेको छ। अब यसको हामीले कारण दिनु पर्यो। उत्तोलकमा हुने घर्षणले गर्दा यान्त्रिक फाइदा गति अनुपात भन्दा जहिले पनि कम हुन्छ। यहाँ तपाईले सम्झनु पर्ने कुरा रह्यो यान्त्रिक फाइदा गति अनुपात भन्दा जहिले पनि कम हुन्छ। यही नै रिजन भयो के तपाईले सम्झनु पर्यो। यही कारणले गर्दा नै के हुन्छ त उत्तोलकको कार्यक्षमता 100% भन्दा कम हुन्छ। प्रश्न नम्बर ख, फलामको पाता काट्ने कैँचीको धार छोटो हुन्छ भने कपडा काट्ने कैँचीको धार लामो हुन्छ। यसको उत्तर हेरौँ। फलामको पाताको लोड कपडाको भन्दा धेरै हुन्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा, फलामको पाताको लोड कपडाको भन्दा धेरै हुन्छ। यही नै कारण भयो। यही कारणले गर्दा नै हामीले प्रश्नमा भने झैं फलामको पाता काट्ने कैँचीको धार छोटो हुन्छ भने कपडा काट्ने कैँचीको धार लामो हुन्छ भनेर लेख्न सक्यौं। अब हेरौँ प्रश्न नम्बर ग, एक पाङ्ग्रे ठेलागाडामा लोडलाई जति पाङ्ग्रातिर सारियो उति नै उचाल्न सजिलो हुन्छ। यसको उत्तरमा हेरौँ। एक पाङ्ग्रे ठेलागाडामा लोडलाई पाङ्ग्रातिर सार्दा लोड दूरी कम हुन्छ भने इफोर्ट दूरी बढ्छ, जसले गर्दा इफोर्टको प्रभावकारिता बढ्छ। त्यसैले एक पाङ्ग्रे ठेलागाडामा लोडलाई जति पाङ्ग्रातिर सारियो उति नै उचाल्न सजिलो हुन्छ। हामीले यस प्रकार प्रश्न नम्बर 3 का कारणहरूको बारेमा यहाँ छलफल गर्यौं। तपाईहरूले कुनै कुरा बुझ्नु भएन भने तल कमेन्ट गरेर सोध्नुहोला। तपाईले आफ्नो शिक्षकसँग वा साथीहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ।
अब हेरौँ प्रश्न नम्बर 4। यान्त्रिक फाइदा र गति अनुपात बीच दुईवटा फरक लेख भनेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यान्त्रिक फाइदा र गति अनुपात बीच दुईवटा फरक लेख भनेर प्रश्न दिएको छ। यसको उत्तर हेरौँ। यान्त्रिक फाइदा एकातर्फ लेखौँ, अर्कोतिर गति अनुपात। यान्त्रिक फाइदातिर लोड र इफोर्ट बीचको अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ। गति अनुपातमा इफोर्ट दूरी र लोड दूरी बीचको अनुपातलाई गति अनुपात भनिन्छ। यिनीहरूको हामीले यहाँ फर्मुला लेखेका छौँ। यान्त्रिक फाइदा बराबर लोड डिभाइडेड बाई इफोर्ट र गति अनुपात बराबर इफोर्ट दूरी डिभाइडेड बाई लोड दूरी। यस प्रकारले हामीले यान्त्रिक फाइदा र गति अनुपातमा दुईवटा फरकहरू लेख्यौँ। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा भनेको छ एउटा उत्तोलकको यान्त्रिक फाइदा 4 छ भन्नुको अर्थ के हो? लेख भनेर भनेको छ। एउटा उत्तोलकको यान्त्रिक फाइदा 4 छ भन्नुको अर्थ के हो? प्रश्न नम्बर 5 को उत्तर हेरौँ। एउटा उत्तोलकको यान्त्रिक फाइदा 4 छ भन्नुको अर्थ उक्त उत्तोलकले इफोर्ट भन्दा 4 गुणा धेरै लोड उठाउन सक्छ भन्नु हो, अर्थात् उठाउँछ भन्नु हो। हामीले यहाँ बुझ्नु पर्यो कि यान्त्रिक फाइदा 4 छ भन्नुको अर्थ उक्त उत्तोलकले इफोर्ट भन्दा 4 गुणा धेरै लोड उठाउँछ। यो कुरा हामीले सम्झिनु पर्यो। अब प्रश्न नम्बर 6 मा हेरौँ। एउटा बलियो मानिस र अर्को दुब्लो मानिस मिलेर एउटा काठको खम्बा बोकेर लैजानु पर्यो। अब कमजोर मानिसलाई कम लोड र बलियो मानिसलाई बढी लोड पर्ने गरी उक्त खम्बा कसरी बोक्न सकिन्छ कारण सहित लेख भनेको छ। हामीले प्र्याक्टिकल्ली यो कुरा गरिरहेका छौँ। यसको कारण के हो भन्ने कुराको बारेमा यहाँ बुझौँ। उत्तरमा लेख्न सक्छौँ उत्तोलक सन्तुलनको नियम। उत्तोलक सन्तुलनको नियम तपाईले सबैभन्दा ध्यान दिएर बुझ्नुपर्ने कुरा यो हो। यसमा लेख्नुपर्ने कुरा यही कुरा हामीले मोमेन्टको कारणले पनि लेख्न सक्छौँ, तर यहाँ 8 कक्षाको लागि हामीले उत्तोलक सन्तुलनको नियम अनुसार भनेर लेख्नु पर्यो। इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी अनुसार कमजोर मानिसले एक छेउमा र बलियो मानिसले अर्को छेउबाट केही भित्रपट्टि अर्थात् खम्बाको बीचबाट नजिक उभिएर सो खम्बा बोक्नु पर्दछ। यसरी काठको खम्बा बोक्दा कमजोर मानिसलाई थोरै लोड र बलियोलाई धेरै लोड पर्न जान्छ। महत्त्वपूर्ण कुरा भनेको यस प्रकारले बोक्दाखेरि कमजोर मानिसले छेउमा र बलियो मानिसले बीचको नजिक रहेर बोक्दाखेरि के हुन्छ? उत्तोलक सन्तुलन हुन्छ, अर्थात् त्यो लोड सन्तुलन हुन्छ, जसको कारणले गर्दा कमजोर मानिसलाई कम लोड र बलियो मानिसलाई धेरै लोड पर्छ। अब जाउँ प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा हामीलाई हिसाबहरू दिएको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ प्रश्न क, ख, ग र घ गरेर 4 वटा प्रश्नहरू दिएको छ। यी प्रश्नहरूको उत्तर हामीले अब निकाल्ने छौँ अथवा यिनीहरूको सोलुसन हामीले अब गर्ने छौँ। प्रश्न नम्बर 7 मा तलका गणितीय समस्याहरू समाधान गर। प्रश्न नम्बर क मा भनेको छ 400 न्युटनको लोडलाई 100 न्युटनको इफोर्टले उठाउन खोजिएको छ। लोडदेखि फलक्रम, यहाँ यो लेख्दाखेरि अलि फरक परेछ, यसलाई बुझ्नु होला। फलक्रम सम्मको दूरी 20 सेन्टिमिटर भए फलक्रमबाट इफोर्ट कति दूरीमा लगाउनु पर्ला भनेर भनेको छ। यसको सोलुसन हामीले अब गरौँ। सोलुसन सबैभन्दा पहिले हिसाब गर्दा हामीले गिवन लेख्नुपर्ने हुन्छ अथवा प्रश्न अनुसार भनेर लेख्नुपर्ने हुन्छ। गिवन 400 न्युटनको लोड भनेको छ। लोड बराबर 400 न्युटन। 100 न्युटनको इफोर्ट भनेको छ। इफोर्ट बराबर 100 न्युटन। लोडदेखि फलक्रमसम्मको दूरी भनेपछि लोड दूरी कति दिएको छ? 20 सेन्टिमिटर।
फलक्रमबाट इफोर्ट कति दूरीमा लगाउनु पर्ला भनेको छ। फलक्रमदेखि इफोर्टसम्मको दूरीलाई हामीले इफोर्ट दूरी भनेर भन्छौँ। इफोर्ट दूरी बराबर कति हुने भयो त? वाट हुने भयो। अब हामीले सूत्र लेखौँ। हामीलाई थाहा छ इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी। अब यो फर्मुला अनुसार हामीले के लेख्न मिल्यो? और अथवा इफोर्ट भनेको हामीसँग 100 न्युटन छ इन्टु इफोर्ट दूरी भनेको इफोर्ट दूरी निकाल्नु पर्ने छ बराबर लोड भनेको हाम्रो 400 न्युटन छ इन्टु लोड दूरी भनेको कति छ भन्दा 20 सेन्टिमिटर छ, 20 सेन्टिमिटर। और हामीले लेख्न सक्यौं इफोर्ट दूरी निकाल्नु पर्ने छ। इफोर्ट दूरी बराबर 400 न्युटन इन्टु 20 सेन्टिमिटर डिवाइडेड बाई 100 न्युटन। अब हामीले यहाँ काटेर हेरौं। न्युटन न्युटन कट्यो। 100 ले 400 लाई भाग कति पटक जाने भयो? 4 पटक जाने भयो। भनेपछि हाम्रो यहाँ कति रह्यो त भन्दा यहाँ 4 रह्यो, यहाँ 20 रह्यो। भनेपछि त्यसकारण इफोर्ट दूरी बराबर 4 टू जा 8 एउटा 0 रह्यो, यति सेन्टिमिटर भयो। सेन्टिमिटर पनि बचेको छ, त्यसैले गर्दा यति हाम्रो के भयो त? उत्तर भयो। यस प्रकारले हामीले इफोर्ट दूरी निकाल्न सक्यौं। महत्त्वपूर्ण कुरा यहाँ तपाईले के सम्झनु पर्यो? यो फर्मुला सम्झनु पर्यो। यो हाम्रो उत्तोलक सन्तुलनको नियम हो। यो नियमलाई हामीले सम्झेपछि हिसाब सजिलै गर्न सक्यौं। भ्यालु राख्ने हो, भ्यालु राखिसकेपछि आउने भयो। अब जाउँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा हामीलाई भनेको छ 600 न्युटन तौल भएको सृजन र 300 न्युटन तौल भएको सृजेश मिलेर ढिकीच्याउ खेल्न थाले। सृजन फलक्रमबाट 2 मिटर टाढा बसेको भए उसलाई सन्तुलन गर्न सृजेश फलक्रमबाट कति टाढा बस्नु पर्ला? अब हामीले यो प्रश्नको उत्तर लेखौं। यहाँ मैले सृजनलाई के मानेको छु? लोड मानेको छु। अथवा यहाँ तपाईले लेख्दाखेरि सृजनको तौल लोड बराबर भनेर लेख्नुभयो भने बुझ्न सजिलो हुन्छ। यसलाई इफोर्ट है, यो लोड मैले यहाँ लेखेको छु, यो लोड, यसलाई चाहिँ इफोर्ट मानौं। अब यो इफोर्ट भइसकेपछि सृजन भनेको छ, सृजनको फलक्रमदेखिको दूरी भनेको छ, भनेपछि यो के हुने भयो? लोड दूरी हुने भयो। यति भइसकेपछि अब हामीले के कुरा बुझ्न सक्छौं त भन्दा इफोर्ट दूरी निकाल्नु पर्यो। फर्मुला अघिको जस्तै हामीले लेखेका छौं। मैले यहाँ डाइरेक्ट सोलुसन लेख्छु। तपाईले यति लेखेपछि बुझ्नुहुन्छ। केही कुरा कन्फ्युजन भयो भने कमेन्ट गरेर सोध्नुहोस् अथवा तपाईको शिक्षकसँग पनि छलफल गर्न सक्नुहुन्छ। सोलुसनमा मैले यहाँ लेखे गिवन, तपाईले त्यो कुरा यहाँ भर्नुहोस्। अब हामीलाई थाहा छ के थाहा छ भन्दा इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी। यही हो। भनेपछि इफोर्ट त हाम्रो कति छ? और हामीले लेख्न सक्छौं इफोर्ट भनेको 300 न्युटन छ। 300 न्युटन इन्टु इफोर्ट दूरी निकाल्नु पर्ने छ बराबर लोड भनेको 600 न्युटन छ इन्टु लोड दूरी भनेको 2 मिटर छ।
भनेपछि यसलाई हामीले लेख्न सक्छौं और इफोर्ट दूरी बराबर 600 न्यूटन इन्टु 2 मिटर डिभाइडेड बाई कति हुने भयो त 300 न्यूटन हुने भयो। अब हामीले यहाँ काटेर हेरौं। n भनेको न्यूटनले न्यूटन कट्यो, 300 ले 600 लाई 2 पटक भाग जाने भयो, अर्थात 0 0 कट्यो, 3 दुना 6 हुने भयो। 2 यहाँ छ, यहाँ 2 छ भनेपछि 2 ले 2 लाई गुणन गर्दा 2 दुना 4 हुने भयो, मिटर बाँकी नै छ। त्यसकारण इफोर्ट दूरी भनेको के त भन्दाखेरि उसलाई सन्तुलन गर्न श्रीजेश फलक्रमबाट 4 मिटर टाढा बस्नु पर्दछ। त्यही तपाईले यहाँ उत्तर लेख्नुस्। श्रीजेश फलक्रमबाट 4 मिटर टाढा बस्नु पर्छ। यति हामी लेख्यौं। यहाँ तपाईको कति आउने भयो त भन्दा यो बराबर आउने भयो 4 मिटर। त्यसकारण हामीले यो कुरा लेखेका हौं। त्यसैले तपाईले यो कुरा सम्झनु पर्यो है। यस प्रकारले तपाईले यो हिसाबलाई गर्नुहोस्। अब हेरौं प्रश्न नम्बर ग। प्रश्न नम्बर ग मा हामीलाई भनेको छ 1 मिटर लामो उत्तोलक प्रयोग गरी। यहाँ चाहिँ के भन्यो भन्दा सुरुमै जम्मा जम्मी उत्तोलकको लम्बाई कति छ 1 मिटर छ। 600 न्यूटन लोड उठाउन 200 न्यूटन इफोर्ट लाग्यो। 600 न्यूटन लोड कति 200 न्यूटन इफोर्ट। यदि फलक्रम लोडबाट 20 सेन्टिमिटर टाढा भनेको मानौ यदि फलक्रम यहाँ छ भने लोड यहाँ छ भने के भयो त यो डिस्टेन्स भनेको कति भयो भन्दा 20 सेन्टिमिटर भयो। अब हामीले इफोर्ट दूरी पत्ता लगाउनु पर्यो। अब हामीले यो हिसाब गर्नको लागि के गर्नु पर्यो इफोर्ट दूरी पत्ता लगाउनु पर्यो र बाँकी यान्त्रिक फाइदा गति अनुपात र कार्यक्षमता पनि निकाल्नु पर्यो। अब यहाँ इफोर्ट दूरी कति होला जम्मा जम्मी 1 मिटर छ, 20 सेन्टिमिटर त प्रयोग भयो भनेपछि जम्मा जम्मी 1 मिटर भनेको 1 मिटर बराबर 100 सेन्टिमिटर हुने भयो। बुझ्नुस् है यहाँ। अब 100 सेन्टिमिटरमा 20 सेन्टिमिटर यहाँ गइसक्यो भनेपछि यता कति रह्यो त भन्दा 80 सेन्टिमिटर रह्यो। यहाँसम्मको कुरा तपाईले बुझ्नुभयो भने हिसाब तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। यहाँ खास भनेको कुरालाई हेरौँ एकपटक। 1 मिटरको उत्तोलक छ। यहाँ जम्मा जम्मी के छ 1 मिटरको उत्तोलक छ। यो 1 मिटरको उत्तोलकमा 600 न्यूटनको लोड छ भने 200 न्यूटनको इफोर्ट छ। लोड दूरी 20 सेन्टिमिटर छ भने इफोर्ट दूरी 100 सेन्टिमिटर माइनस 20 सेन्टिमिटर बराबर 80 सेन्टिमिटर आयो। यो कुरालाई तपाईले यहाँ गिभनमा लेख्न सक्नुहुन्छ। अब यहाँ हामीले भने सिधै हिसाब गर्दैछौं। यान्त्रिक फाइदा we know that यान्त्रिक फाइदा बराबर लोड डिवाइडेड बाई इफोर्ट। बराबर कति हुने भयो त लोड भनेको हाम्रो कति छ 600 न्यूटन छ डिवाइडेड बाई 200 न्यूटन बराबर कति आयो 200 ले 600 लाई भाग गर्दा 3 आयो। त्यसकारण 3 उत्तर भयो। त्यसकारण यान्त्रिक फाइदा बराबर 3 आन्सर भयो। फेरि अर्को हेरौं गति अनुपात। अगेन फेरि गति अनुपात बराबर इफोर्ट दूरी अपन लोड दूरी।
डिभाइडेड बाई लोड दूरी भनेको कति हुने भयो त? बराबर हुने भयो कति भन्दा 80 सेन्टिमिटर डिभाइडेड बाई 20 सेन्टिमिटर बराबर 4 हुने भयो। यसलाई भाग गर्दाखेरि सेन्टिमिटर सेन्टिमिटर कट्यो, 20 ले 24 जा 80। यस प्रकार हामीले निकाल्न सक्यौं, 4 आउने भयो। अब अन्त्यमा एन्ड र कार्यक्षमता बराबर यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100। फाइदा डिभाइडेड बाई गति अनुपात इन्टु 100 बराबर हामीले लेख्न सक्यौं यान्त्रिक फाइदा भनेको कति छ? यान्त्रिक फाइदा भनेको 3 छ, डिभाइडेड बाई 4 इन्टु 100%। यहाँ प्रतिशत लेख्न छुटेछ। बराबर हाम्रो आउने भयो जम्मा जम्मी कति? 75%। यस प्रकारले कसरी भन्नु होला? 4 ले 100 लाई भाग गर्दाखेरि 25 पटक जाने भयो, अर्थात् 25 फोजा कति? 100। त्यस कारणले गर्दा 25 त्यहाँ फेरि अर्थात् 25 3 जा 75। त्यस प्रकारले यति आयो। यस प्रकार हामीले एउटा उत्तर 3 निकाल्यौं, एउटा 4 निकाल्यौं र अर्को उत्तर निकाल्यौं 75। हाम्रा तीनवटै उत्तरहरू मिलेका छन् है। पक्कै पनि बुझ्नुहुन्छ तपाईले। यस प्रकारले हामीले प्रश्न नम्बर ग सल्भ गर्न सक्यौं। सूत्र जान्नु पर्यो। तपाईलाई मैले दोहोराई भनेको छु कि यो मैले जुन यहाँ चित्रमा तपाईलाई बताएको छु, मैले यो जुन चित्रमा बताएको छु यताको साइडमा, यो कुरा तपाईले राम्रोसँग बुझ्नु पर्यो। यति बुझिसकेपछि त अब यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमताको सूत्र हामीलाई थाहा छ। सोही अनुसार हामीले यो हिसाब गर्न सक्यौं। अब जाउँ आजको लागि अन्तिम प्रश्न अर्थात् नम्बर घ। नम्बर घ मा हामीलाई भनेको छ तलको चित्र अध्ययन गरी दिएको लोड उठाउन आवश्यक इफोर्ट पत्ता लगाऊ भनेको छ। तलको चित्र अध्ययन गरी दिएको लोड उठाउन आवश्यक इफोर्ट पत्ता लगाऊ। अब यहाँ हामीलाई सजिलैसँग हामीले यो हिसाबमा धेरै कुरा हामीले गर्न सक्छौं। जस्तो यहाँ हाम्रो लोड दिएको छ 600 न्युटन, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि गएर 2.5 मिटर यता जुन हातले समाएकोतिर दिएको छ, जुन यतातिर दिएको छ, यतातिर दिएको यो हातले समाएतिर 2.5 मिटर दिएको छ। त्यसैले गर्दा अब तपाईको चाहिँ यता जुन छ लोडतिर हामीलाई दिएको छ 0.5 मिटर। अब हामीले यस अनुसार के लेख्न सक्यौं भन्दा गिवन सोलुसनमा हामीले गिवन भनेको कति भयो? लोड बराबर 600 न्युटन, लोड दूरी बराबर कति? 0.5 मिटर। त्यसपछि इफोर्ट दूरी बराबर 2.5 मिटर। इफोर्ट बराबर वाट। अब हेर्नुस् है, यहाँ इफोर्ट बराबर वाट भनेको छ। अब हामीले सूत्र जानेका छौं, वी नो दैट इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी। तपाईले यहाँ यो गिवन लेखेको बुझ्नुभयो भने अब यसमा त हिसाबमा राख्न सक्नुहुन्छ। भनेको हाम्रो यो सूत्र छ, यो सूत्रमा तपाईले राख्न सक्नुहुन्छ। और अथवा इफोर्ट निकाल्नु पर्ने छ। इफोर्ट इन्टु इफोर्ट दूरी भनेको छ 2.5 मिटर बराबर लोड भनेको छ 600 न्युटन इन्टु लोड दूरी हामीलाई दिएको छ 0.5 मिटर। और हामीले लेख्न सक्छौं इफोर्ट बराबर 600
न्युटन इन्टु 0.5 मिटर डिभाइडेड बाई कति 2.5 मिटर। अब यसलाई भाग गर्दाखेरि कति हुने भयो भन्दा अब 0.5 ले 600 लाई गुणन गर्दाखेरि 300 हुने भयो। यहाँ मिटर छ, मिटरले मिटर कट्यो। 0.5 ले 600 लाई गुणन गर्दाखेरि कति हुन्छ 300 हुने भयो। न्युटन बाँकी नै छ, डिभाइडेड बाई हुने भयो 2.5। 2.5 ले भाग गर्दाखेरि कति आउने भयो त भन्दा 120 आउने भयो। त्यसकारण यहाँ हामीले उत्तर लेख्न सक्ने भयौं। त्यसकारण इफोर्ट बराबर कति 300 डिभाइडेड बाई 2.5 त्यो भनेको 120 न्युटन। ल यस प्रकारले हामीले के गर्न सक्यौं त भन्दा सल्भ गर्न सक्यौं यो हिसाबलाई। र तपाईले यसमा महत्त्वपूर्ण रूपमा बुझ्नुपर्ने भनेको यहाँ लोड अनि त्यसपछि गएर इफोर्ट र इफोर्ट दूरी लोड दूरी यिनीहरूलाई छुट्याउन सक्नुभयो भने तपाईले यो चित्रमा यो हिसाबलाई सजिलैसँग गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईलाई यो क्लास उपयोगी लाग्यो भन्ने विश्वास छ। हामीले सम्पूर्ण अभ्यासलाई सल्भ गरेका छौं। अब तपाईले यसमा नबुझ्नु भएमा अथवा कुनै पनि कुराहरू सोध्न मन लागेमा कुनै पनि समय तपाईले सोध्न सक्नुहुन्छ। कमेन्ट गरेर सोध्नुहोस् अथवा तपाईले चाहिँ शिवदीप स्किल एजुकेसनको फेसबुक पेजमा गएर सोध्नुहोस्। अब कुरा रह्यो तपाईले चाहिँ यो भन्दा अझ ढिलो पढाउनु पर्ने छ भने पनि मलाई सुझाव दिनुहोस्। मैले यो भन्दा बढी बुझाउने कोसिस गर्नेछु। अथवा कुनै स्पेशल हिसाब तपाईले बुझ्नु भएन भने तपाईले स्क्रिनशट गरेर अथवा भनौं तपाईले चाहिँ लेखेर फोटो खिचेर तपाईले चाहिँ मेरो फेसबुक मेसेन्जरमा अपलोड गरिदिनुहोस्। मैले त्यसको सोलुसन तपाईहरुलाई दिनेछु। यो जानकारी सँगै आजको लागि मैले यो भिडियो यही अन्त्य गर्छु। अर्को भिडियोमा तपाईलाई नयाँ जानकारी दिनेछु। यो च्यानललाई सब्स्क्राइब गर्न, भिडियोलाई लाइक गर्न र कमेन्ट शेयर गर्न नबिर्सिनु होला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।